रेडियो कान्तिपुर, रेडियो राष्ट्रको शान्ति, स्थिरता र विकासका लागि ताजा जनादेश अनिवार्य भएको राष्ट्रपति भण्डारीको भनाई। संविधान निर्माणका क्रममा भएको छलफल अवधारणाको फेहरिस्त सर्वोच्चमा प्रस्तुत। नेपालमा कोरोनाको बेलायती भाइरस भेटिएको औपचारिक पुष्टि भए पनि जनस्तरमा परीक्षण हुन सकेन, सर्वोच्च सतर्कता अपनाउन विज्ञहरूको सुझाव। प्रतिनिधि सभा विघटनको विरोध र संविधानको रक्षाका लागि सडक सङ्घर्षमा उत्रिन दाहाल नेपाल समूहद्वारा सर्वसाधारणलाई अपील। लोकतन्त्रलाई समाप्त पार्ने षड्यन्त्रलाई पराजित गर्न आग्रह। कोभिड-19 खोपको असमान वितरणले विश्वमा नैतिक असफलता निम्तिएको विश्व स्वास्थ्य संगठनको भनाई। धनी मुलुकले झण्डै 4 करोड खोप पाउँदा गरिब मुलुकलाई जम्मा 25 डोज मात्रै खोप। र प्रिमियर लिग फुटबलमा आर्सेनलले न्यूक्यासल युनाइटेडलाई हरायो। इब्राहिमोभिच चम्किँदा सिरिया फुटबलमा एसी मिलान विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले शान्ति, स्थिरता र विकासका लागि ताजा जनादेश अनिवार्य भएको बताउनु भएको छ। राष्ट्रपति भवनमा हिजो निर्वाचन आयोगको वार्षिक प्रतिवेदन 2076-77 ग्रहण गर्दै उहाँले तोकिएको समयमै आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन गराउन जरुरी भएको बताउनु भयो। स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, मितव्ययी र भयरहित निर्वाचनका लागि गम्भीरता र दृढतापूर्वक कार्य गर्न आयोग सक्षम हुने विश्वास व्यक्त गर्दै राष्ट्रपतिले निर्वाचनको माध्यमद्वारा लोकतन्त्रलाई संस्थागत एवं सुदृढीकरण गर्ने काम आयोगको भएको बताउनु भयो। निर्वाचनमा बढीभन्दा बढी मतदाताको सहभागिता गराउन, मताधिकार सुनिश्चित गर्न र मतदान स्थल तथा केन्द्र मतदाता मैत्री बनाउन उहाँले सुझाव समेत दिनुभयो। सरकारले आगामी वैशाख 17 र 27 गते 2 चरणमा निर्वाचनको मिति घोषणा गरेको छ। प्रतिनिधि सभा विघटनको मुद्दामा सुनुवाई गरिरहेको सर्वोच्च अदालतको संवैधानिक इजलासमा संविधान निर्माणका क्रममा संविधानमा भएको छलफल र त्यसपछि तयार भएको अवधारणा पत्रले प्रवेश पाएको छ। अधिवक्ता दिनमणि पोखरेलले हिजो करिब 3 घण्टा लामो बहसका क्रममा त्यति बेलाको अवधारणा पत्रको सारांश इजलासमा प्रस्तुत गर्नुभएको हो। सुनवाईको प्रारम्भिक दिनदेखि नै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बहुमत प्राप्त प्रधानमन्त्रीले अरू सरकार गठन हुन विकल्प नहुँदा किन ताजा जनादेशमा जान नमिल्ने भनी बारम्बार जिज्ञासा राख्नु भएको थियो। अधिवक्ता पोखरेलले त्यसको जवाब प्रधान न्यायाधीशले नै प्रयोग गरिरहेको अधिकारको उदाहरणबाट दिनुभएको थियो। प्रधान न्यायाधीश ज्यूलाई सर्वोच्च अदालतमा पेशी सूची तोक्ने अधिकार छ। अरू न्यायाधीशहरूले संविधानले त्यो काम गर्न मलाई त रोकेको छैन भनेर पेशी सूची प्रकाशित गरे के होला। बहसका क्रममा उहाँले भन्नुभयो, जसलाई अधिकार दिएको छ त्योभन्दा बाहेकलाई अधिकार हुँदैन भन्ने स्वतः सिद्ध कुरा हो। उहाँका अनुसार अहिले प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटन अरू न्यायाधीशले पेशी सूची प्रकाशित गरे सरह हो, जसको कानुनी आधार हुँदैन। उहाँले प्रधानमन्त्रीलाई यो अधिकार छैन भन्ने संविधानमै भएको व्यवस्थामा ध्यानाकर्षण गराउनु भयो अनि थप विश्वस्त पार्न संविधान निर्माणका क्रममा भएको छलफल अवधारणाको फेहरिस्त प्रस्तुत गर्नुभयो। पहिलो संविधान सभाको राज्यको शासकीय स्वरूप निर्धारण समितिले कुन प्रकारको शासकीय स्वरूप अपनाउने भन्ने विषय निष्कर्ष दिन सकेको थिएन। दलीय मतभेदका कारण सहमति जुट्न नसक्दा 3 प्रकारको अवधारणा सहितको प्रतिवेदन दोस्रो संविधान सभामा पेश गरिएको थियो। तीमध्ये संसदीय अभ्यासबाट प्रधानमन्त्री चयन हुने अवधारणामा प्रतिनिधि सभा विघटनको अधिकार हटाइएको थियो। संविधान सभामा संविधान निर्माणका क्रममा विज्ञका रूपमा आफू पनि सहभागी हुने मौका पाएको उल्लेख गर्दै अधिवक्ता पोखरेलले पहिलो संविधान सभा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, संसदीय व्यवस्थाको प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणामा गम्भीर बहस भएको बताउनुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रमुख राष्ट्रपति वा प्रधानमन्त्री पदले राजनीतिक स्थिरता सुनिश्चित भए पनि निर्वाचित निरङ्कुश शासन जन्माउने जोखिम थियो भने संसदीय प्रणाली अपनाउँदा अस्थिरताको जोखिम रहन्थ्यो। नेपालमा 3 जनामा कोरोना भाइरसको युके भेरिएन्ट B117 भेटिएको औपचारिक पुष्टि भए पनि जनस्तरमा यसको परीक्षणका लागि यथोचित तयारी गरिएको छैन। पुस पहिलो साता बेलायतबाट फर्किएका 3 जनामा कोरोनाको युके भेरिएन्ट संक्रमण रहे नरहेको पुष्टि स्वाबको नमुना हङकङ पठाएर गरिएको थियो। सामान्य रूपमा यो नयाँ भेरिएन्ट पत्ता लगाउन शंका लागेका व्यक्तिको पीसीआर गर्दा भाइरसका अन्य जिनका साथै मुख्य रूपमा एस जिनलाई लक्षित गरी परीक्षण गर्नुपर्छ। अन्य जिन पोजिटिभ तर एस जिन नेगेटिभ देखियो भने B117 भेरिएन्ट भएको आशंका गरिन्छ। यसको पुष्टि गर्न भने जिनोम
सिक्वेन्सिङ आवश्यक पर्छ। बेलायतबाट फर्किएका 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि उनीहरूको स्वाबको नमुनामा यस जिनलाई लक्षित गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला NPHL-मा परीक्षण गराइएको थियो। सो परीक्षणमा 3वटा नमुनामा एस जिन नेगेटिभ रहेको पाइएको थियो। त्यसपछि उनीहरूमा युके भेरिएन्ट रहेको आशंका गर्दै नमुना हङकङ पठाइएको थियो। NPHL प्रमुख डाक्टर रुना झाले युके भेरिएन्ट नेपालमा पनि भेटिएको तर आँतिहाल्नुपर्ने अवस्था नरहेको तर्क गर्नुभयो। नेपालमा कोरोना भाइरसको एस जिनलाई लक्षित गरी टेकु स्थित NPHL-मा मात्र परीक्षण सम्भव छ। हाल देशभरिका 82 प्रयोगशालामा कोरोना भाइरसको PCR मात्र परीक्षण हुँदै आएको छ। बेलायतमा देखिएको कोरोना भाइरसको नयाँ प्रजातिबाट 3 जना संक्रमित भएको पुष्टि भएपछि विज्ञहरूले थप स्वास्थ्य सतर्कता अपनाउन जोड दिएका छन्। नेपालमा हिजो 28 वर्षीय एक महिला तथा 67 र 32 वर्षीय 2 पुरुषलाई नयाँ प्रजातिको कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। तीमध्ये 28 वर्षीय महिला र 32 वर्षीय पुरुषको PCR परीक्षण रिपोर्ट नेगेटिभ आइसकेको र 67 वर्षीय पुरुषको रिपोर्ट पोजिटिभ भए पनि उनको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले गत 21 डिसेम्बरमा आएका उनीहरूमध्ये 2 जना रिपोर्ट नआउँदै गत आइतबार बेलायत फर्किसकेको बताउनुभयो। उहाँले भन्नुभयो नेपालभित्रै रहेका 67 वर्षीय पुरुषको सम्पर्कमा भएका व्यक्तिमा कोभिड पोजिटिभ देखिएको छैन। विश्व स्वास्थ्य संगठन WHO का अनुसार 14 डिसेम्बरमा बेलायती अधिकारीहरूले त्यहाँ नयाँ प्रजातिको कोरोना भाइरस देखिएको रिपोर्ट गरेका थिए। नयाँ प्रजाति सबैभन्दा पहिले बेलायतको उत्तर पूर्व स्थित केन्ट काउन्टीमा सेप्टेम्बर 3 साता लिएको नमुनामा देखिएको थियो। बेलायतमा नयाँ प्रजातिको भाइरस देखिएपछि लकडाउन गरिएको थियो। नेकपाको दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटनको विरोध र संविधानको रक्षाका लागि सडक संघर्षमा उत्रन सर्वसाधारणलाई अपील गरेको छ। माघ 9 मा राजधानीमा शक्ति प्रदर्शनको तयारी गरिरहेको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपालले हिजो संयुक्त अपील जारी गर्दै लोकतन्त्रलाई समाप्त पार्ने षड्यन्त्रलाई पराजित गर्न र प्रतिनिधि सभा पुनर्स्थापना गर्ने अभियानलाई साथ दिन अनुरोध गर्नु भएको छ। विज्ञप्तिमा भनिएको छ प्रधानमन्त्री यति बेला के ठिक र के बेठिक छुट्याउन सकिरहनु भएको छैन र न्यायपालिकालाई आफ्नो निर्णयको पक्षमा फैसला गर्न दबाव एवं धम्की दिइरहेका छन्। यस्तो अवस्थामा राष्ट्र जुगाउन देशमा बाह्य हस्तक्षेप हुन नदिन लोकतन्त्रलाई सही मार्गमा पुनः हिँडाउन र संविधान जोगाउन प्रतिनिधि सभा पुनर्स्थापना बाहेक अर्को विकल्प नरहेको उनीहरूको ठहर छ। अपिलमा भनिएको छ संविधानले पनि विघटन हुन सक्ने कुनै आधार दिएको छैन, तसर्थ सर्वोच्च अदालतलाई प्रधानमन्त्री एवं उहाँका आसेपासेहरूको दबाव र धम्कीबाट मुक्त हुने वातावरण निर्माणका लागि पनि सम्पूर्ण चेतनशील नागरिक संघर्षको मैदानमा उत्रन अनिवार्य छ। प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक घोषणापछि मुलुकको राजनीति र पार्टीको संगठनात्मक जीवनमा गम्भीर समस्या उत्पन्न भएको अपिलमा उल्लेख छ। उनीहरूले भनेका छन् पार्टी अध्यक्ष र प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीद्वारा चालिएको असंवैधानिक कदमले संविधानको मूल मर्म र भावनामा प्रहार गरेको छ। सर्वोच्च अदालतले संविधानको अक्षर मूल मर्म र भावनालाई गहिरोसँग आत्मसात गरी संविधान सम्मत फैसला नगरेसम्म नेपालको संविधान कार्यान्वयनमा अवरोध उत्पन्न हुने उनीहरूको अपिलमा उल्लेख छ। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा सशक्त आवाज उठाउँदै आएका वरिष्ठ नेता रामचन्द्र पौडेललाई हिजो उहाँकै निवास बोहराटारमा भेटेर अदालतलाई जोडेर निर्वाचनको विरोधमा नउभिन आग्रह गर्नुभएको छ। पौडेलसँग करिब 1 घण्टा कुराकानी गरेपछि देउवाले केन्द्रीय कार्य समितिको बैठक समेत 13 गतेलाई सार्नु भएको छ। यसअघि पुस 27 गते बस्ने बैठक माघ 6 गते बोलाइएको थियो। संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटनको मुद्दा सुनवाई भइरहेका बेला प्रश्न उठ्न सक्ने भन्दै पार्टीको बैठक सारिएको एक केन्द्रीय सदस्यले बताए। पछिल्ला दिनमा पार्टी नेतृत्वको भूमिकाको समेत चर्को आलोचना गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा बोल्दै आएका पौडेललाई देउवाले न्यूट्रल राख्ने प्रयास गरेको स्रोतको भनाइ छ। यसअघि महामन्त्री शशाङ्क कोइरालालाई 2 पटक निवासमै बोलाएर निर्वाचनको विरोध नगर्न उहाँले आग्रह गर्नुभएको थियो। देउवा निकट स्रोतले भन्यो प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा रहेका नेताहरूलाई सबैलाई एकै पटक बोलाएर कुराकानी गर्ने बारे छलफल भएको थियो।
नेकपाका दुवै समूह बागमती प्रदेश सरकार टिकाउन वा हटाउन निर्णायक बनेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आधिकारिक निर्णय कुरिरहेका छन्। मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध नेकपाकै दाहाल नेपाल समूहका सांसदले प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गरेपछि कांग्रेस निर्णायक अवस्थामा छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षका मुख्यमन्त्री पौडेललाई टिकाउन होस् वा दाहाल नेपाल पक्षकी अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्रीको कुर्सीमा पुर्याउन कांग्रेसको साथ बिना सम्भव छैन। कांग्रेसको प्रदेश संसदीय दलले यस विषयमा केन्द्रको निर्देशन कुरिरहेको छ। नेकपाका 80 सांसद मध्ये दाहाल नेपाल समूहका 45 सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। ती मध्ये रमा आलेमगर, कृष्ण भुर्तेल र प्रकाश श्रेष्ठले हस्ताक्षर फिर्ता लिएपछि मुख्यमन्त्रीको पक्षमा 37 सांसद रहेका छन्। 43 सांसद रहेको दाहाल नेपाल समूहले अविश्वासको प्रस्ताव पारित गराउन 56 मत पुर्याउनु पर्छ। प्रदेशसभामा 110 जना सदस्य रहेकोमा कांग्रेसको 22 मत रहेको छ। विवेकशील साझाका 3, राप्रपाका 2, नेपाल मजदुर किसान पार्टीका 2 र स्वतन्त्र 1 जना सांसद छन्। मुख्यमन्त्री पौडेलले आफू विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव अस्वीकृत हुने दावी गर्दै आउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्राथमिक बजारमा सर्वसाधारणको आकर्षण बढ्दै जाँदा शेयर डिम्याट खाता खोल्नेको संख्या उल्लेख्य बढेको छ। हालसम्म 25,82,104 डिम्याट खाता खोलेको सीडीएस एन्ड क्लियरिङले उल्लेख गरेको छ, जसमध्ये 3,10,070 वटा नाबालग खाता छन्। पछिल्लो 6 महिनामा मात्रै करिब 9 लाख लगानीकर्ता थपिएका छन्। नयाँ कम्पनीहरूको प्राथमिक शेयर आइपीओ खुलेसँगै लगानीकर्ता थप आकर्षित भएका छन्। धितोपत्र बोर्डले नै एक नेपाली एक डिम्याट खाता खोल्न प्रोत्साहन गरिरहेको छ, तर यो सँगै दुरुपयोग बढेको समेत कतिपयको गुनासो छ। धितोपत्र तथा वस्तु विनिमय बजारको आकार बढ्दै जानु र ठूलो संख्यामा लगानीकर्ताहरू समेत योतर्फ आकर्षित भएसँगै मुलुकको अर्थतन्त्रको ऐना मानिने पुँजी बजारमा नियमन थप प्रभावकारी बनाउनु पर्ने देखिएको छ। बजारप्रति लगानीकर्ताको विश्वास बढ्न थालेसँगै धितोपत्र बजार पछिल्लो समय सकारात्मक बन्दै गएको छ। विभिन्न आकर्षक कम्पनीहरूले प्राथमिक शेयर जारी गर्न थालेसँगै पुँजी बजारमा नयाँ लगानीकर्ता भित्रने क्रम पनि बढ्दैछ। कोरोना कहर यसले अर्थतन्त्रमा पारेको नकारात्मक असर, अर्थतन्त्र उकासिने आशा गर्दा गर्दै राष्ट्रिय राजनीतिमा देखिएको उतार चढावका बीच धितोपत्र बजारलाई अहिले लगानीकर्ताले उत्तम विकल्पका रूपमा लिन थालेका छन्। यसको फलस्वरूप चालु आर्थिक वर्षको 6 महिनामा मात्रै 9 लाख हाराहारीमा डिम्याट खाता थपिएका छन्। सीडीएस एन्ड क्लियरिङका प्रवक्ता सुरेश नेउपाने पछिल्लो 5-6 महिनामा नै हामीसँग लगभग यहाँको 8,34,671 खाता खोलेको अवस्था हो। नयाँ नयाँ कम्पनीहरूको आइपीओ जारी हुने क्रम जारी छ। यसैलाई राखेर चाहिँ नयाँ लगानीकर्ताहरू बजारमा छिरिरहेको अवस्था हो। पछिल्लो 6 महिना भनेको यो कोभिडको धेरै इफेक्ट गरेको टाइम हो। यही टाइममा नै सबैभन्दा बढेको जस्तो देखिन्छ। यसमा अब अलिकति प्रविधिको पहुँच पनि पुगेको छ सबैलाई। त्यसबाट चाहिँ लगानीकर्ताले अब इजिली खाता खोल्न सक्ने व्यवस्था सँगसँगै कारोबार गर्नलाई पनि अनलाइन प्लेटफर्म खुलेका छन्। मुलुकमा सबैजसो स्थानीय तहमा बैंकहरूको शाखा खुलेकाले पुँजी बजार प्रवेशका लागि सर्वसाधारणलाई निकै सहज भएको छ। 1993 मा सुरु भएको नेप्सेमा हाल दैनिक 6 अर्ब हाराहारीमा कारोबार हुन थालेको छ। गत मङ्सिर मसान्तसम्म धितोपत्र बजार पुँजीकरण 27 खर्ब 63 अर्ब 66 करोड पुगेको छ। मङ्सिरसम्म 212 वटा कम्पनीहरू नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भइसकेका छन्। यद्यपि झण्डै 3 दशकको इतिहासमा नेप्सेले अन्तर्राष्ट्रिय बजारको तुलनामा उचाइ लिन नसकेको लगानीकर्ता ज्ञानेन्द्रलाल प्रधान बताउँछन्। थप लगानीकर्तालाई यसतर्फ आकर्षित गर्नुपर्ने उनको भनाइ छ। अहिले के छ तपाईको भने रेमिटेन्सले गर्दाखेरि 1 लाख हुने मान्छेहरू थुप्रो छ। उनीहरूलाई चाहिँ एउटा शेयर बजारमा मौका दिएर अब अलिकता इन्ट्रेस्ट भन्दा बढी चाहिँ इन्कम हुने देखाइदियो भने, गभर्मेन्टले एसुरेन्स दियो भने एउटा यो ठुलो मास लाखौं मान्छे चाहिँ एउटा कमसेकम यो बिजनेस मोटिभ चाहिँ हुन जान्छ। त्यो चाहिँ शेयर बजारले नै गर्न सक्छ, अरूले गर्न सक्दैन। नेपालमा पनि अब झन्डै अब करिब आइपिओ भने 14 लाख भनौँ न सहिलेको लागि अहिले 14 लाख पुग्ला। 14 लाख मान्छे कमसेकम एन्टरप्रेन्योर बन्नु भनेको त एउटा ठुलो मुभमेन्ट हो नि। यो त नेपाल सरकारले कहिले पनि गर्न सकेको छैन। यो त स्वतन्त्र रूपमा अगाडि बढेको हुनाले यसलाई पोजिटिभ वेमा लिनुपर्छ। बैंकहरूमा तरलता बढ्दै गएको र ब्याज दर घटेकाले पनि लगानीकर्ताहरू ऋण लिएर बजारमा ढुक्क भएर प्रवेश गरिरहेका छन्। तर नाफा मात्र कमाउने भ्रम तथा बजारबारे पर्याप्त ज्ञान नभएका लगानीकर्ताहरूको
बजारको संख्या बढी भएकाले जोखिम पनि बजार सँगसँगै बढ्दो छ। सीमित व्यक्तिले चलखेल गर्ने आशंका समेत उत्तिकै रहेकाले पर्याप्त नियमन भने हुनुपर्ने प्रधान बताउँछन्। नियमन भएन भने त सबै दिन्छ है। कुनै पनि सेक्टरको एउटा कन्ट्रोलिङ मेकानिजम चाहिन्छ। कन्ट्रोल भनेको मतलब काम नगर भन्ने होइन, काम प्रशस्त गर्न दिने तर गलत काम गर्ने मान्छेले च्याप्प मात्र जेल हाल्ने। त्यस्तो गर्न सक्यो भने मलाई के लाग्छ भने विगतमा जुन ज्योति स्पिनिङको सेयरमा सबैजना डुबे, त्यसै अरुण वनस्पतिको सेयरमा धेरै मान्छे डुबे होइन, थुप्रोमा डुबे नि, धुलगुडी कागजमा डुबे, त्यस्तै हरिसिद्धि इटा टायलमा डुबे। त्यो अवस्था चाहिँ आउँदैन। मुलुकको आर्थिक विकासका लागि पुँजी निर्माण पहिलो आवश्यकता हो। पुँजी निर्माण र पुँजी परिचालनमा पुँजी बजारको ठूलो भूमिका हुन्छ। पुँजी बजारले सर्वसाधारणसँग रहेको ससानो बचत परिचालन त गरेको छ नै, संगठित संस्थालाई पनि छोटो समयमै न्यून लागत पुँजी संकलन गर्न सक्ने अवस्थाको निर्माण गरेको छ। यसलाई नियमन गर्दै थप प्रवर्धन गर्न प्रतिबद्ध रहेको नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक एवं प्रवक्ता निरज गिरी बताउँछन्। हामीले हाम्रो रेगुलेटरी क्यापेसिटी पनि बढाउँदैछौँ र यही क्रममा अरू 15 जना नयाँ हाम्रो स्टाफहरू रिक्रुट गर्ने चरणमा पुगेका छौँ। भनेपछि हामीले हाम्रो आफ्नो संस्थागत क्षमता पनि अभिवृद्धि गर्दैछौँ र पहिला चाहिँ भनौँ सबै म्यानुअल हुन्थ्यो, म्यानुअल इन्टरभेन्सन हुँदाखेरि गाह्रो पनि हुन्थ्यो भने अहिले प्रविधिले त्यसलाई सहज बनाइदिएको छ होइन। र त्यो हिसाबले चाहिँ हामीले हाम्रो नियमन दायराहरू बढाउँदै लगेको छौँ र अर्को कुरो हाम्रो कानुनी सुधारहरू पनि गर्दै लगेको छौँ। यी सबै कन्टेक्स्टबाट चाहिँ हामीले हाम्रो नियमनको दायरा बढाएको छौँ। पछिल्लो समय पुँजी बजारको दायरा पुँजी परिचालन मात्र सीमित नभई समाज र सुशासनको प्रवर्धनसम्म बढेको पाइएको छ। यो अवस्थामा बजारको विकाससँगै अन्तर्राष्ट्रिय मापदण्डमा समेत टेकेर बजार नियमन तथा सुपरिवेक्षण प्रणालीको स्तरोन्नति गर्न आवश्यक छ। साथै ऋणपत्र बजार, ओभर द काउन्टर ओटीसी बजार लगायतलाई थप प्रभावकारी बनाउनुका साथै वित्तीय क्षेत्रका नियामक निकाय बीच हुने आपसी समन्वय तथा सहकार्य पनि जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। सरकार र उखु किसान बीच भएको सहमतिको समय सकिँदा 19 करोड 20 लाख रुपैयाँ भुक्तानी हुन बाँकी रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गृह मन्त्रालयलाई बुझाएको विवरण अनुसार उखु उद्योगीले 70 करोड 58 लाख रुपैयाँ मध्ये 51 करोड 38 लाख रुपैयाँ मात्र भुक्तानी गरेका छन्। गृह मन्त्रालयका सूचना अधिकारी प्रेमलाल लामिछानेले भन्नुभयो, सोमबार दिउँसोसम्मको तथ्याङ्क अनुसार उद्योगीले 51 करोड 38 लाख रुपैयाँ वितरण गरेका छन्। त्यो भनेको 72.79% मात्र हो। अब 19 करोड 20 लाख रुपैयाँ वितरण हुन बाँकी देखियो। झण्डै 16 दिनसम्मको आन्दोलनपछि सरकार र उखु किसान बीच 4 बुँदे सहमति भएको थियो। उखुको बक्यौदा रकम माग्दै मङ्सिर 28 देखि माइती घरमा आन्दोलनरत उखु किसानले पौष 13 मा सरकारसँग सहमति गरेका थिए। सम्झौता पत्रमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चिनी उद्योगीले किसानलाई भुक्तानी गर्नुपर्ने बक्यौदा रकम सम्बन्धित उद्योगबाट 21 दिनभित्र उपलब्ध गराउने व्यवस्था मिलाउने सहमति बनेको थियो। निर्वाचन अवधिमा निर्वाचन काममा खटिएका कर्मचारीका सरुवा गर्न वा काजमा खटाउन नपाउने कानूनी व्यवस्था विपरीत सरकारले आयोगका एक सहसचिवलाई सरुवा गरेको पाइएको छ। आयोगको कानून तथा राजनीतिक दल महाशाखा प्रमुख सहसचिव लक्ष्मीप्रसाद गौतमलाई गत साता गरिएको सरुवा निर्वाचन आयोग ऐनको व्यवस्था विपरीत छ। ऐनको दफा 19(5) मा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए पनि निर्वाचन अवधिभर आयोगको स्वीकृति बिना कुनै पनि कर्मचारीलाई सरुवा गर्न वा काज खटाउन नपाइने उल्लेख छ। निर्णायक दल कांग्रेस तटस्थ बस्ने भएपछि प्रदेश 1 का मुख्यमन्त्री शेरधन राय विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्ताव असफल हुने देखिएको छ। नेकपा दाहाल नेपाल समूहका 37 सांसदले गत पौष 12 गते अविश्वासको प्रस्ताव दर्ता गराएकोमा 5 जनाले हस्ताक्षर फिर्ताको घोषणा गरिसकेका छन्। 93 सदस्यीय प्रदेशसभामा प्रस्ताव पारित गराउन 47 मत चाहिन्छ। प्रदेशसभा बैठक भने भोलिका लागि आह्वान गरिएको छ। सत्तारूढ नेकपा औपचारिक रूपमा विभाजित नभएको जनाउँदै कांग्रेसले तटस्थ बस्ने नीति लिएको छ। कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले नेकपा औपचारिक रूपमा विभाजित नहुन्जेल कुनै पनि समूहसँग सहकार्य गरेर अघि बढ्न नसक्ने बताउनुभयो।
सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख दीप बस्नेतलाई किन थुनामा राखेर भ्रष्टाचार मुद्दाको काम कारबाही अघि बढाएको हो भनी विशेष अदालतसँग जवाफ मागेको छ। आफूलाई साधारण तारिकमा छाड्नु पर्नेमा थुनामा परेको भन्दै विशेष अदालतको आदेश विरुद्ध पूर्व सचिव समेत रहेका बस्नेत सर्वोच्च अदालत गएका थिए। बस्नेतको निवेदनमाथिको सुनवाईपछि सर्वोच्चले विशेष अदालतबाट कैफियत प्रतिवेदन मगाउने आदेश गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल भ्रमण वर्ष 2020 को सबै खर्च विवरण सहितको फाइल झिकाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय स्रोतका अनुसार अख्तियारले मन्त्रालयलाई व्यवसायी सूरज वैद्य राष्ट्रिय संयोजक रहेको तत्कालीन भ्रमण वर्ष सचिवालय गरेका सबै आर्थिक कारोबारको फाइल झिकाउन निर्देशन दिएको हो। मन्त्रालय स्रोतले भन्यो, आन्तरिक छानबिन गरी 7 दिनभित्र भ्रमण वर्ष सचिवालयले गरेका खर्च सम्बद्ध कागज पत्र बुझाउन पत्र आएको छ। मन्त्रालयले के कति खर्च भएको सबै विवरण सहित सकल कागजातको प्रतिवेदन सहित बुझाउन पर्यटन बोर्डलाई पत्रचार गरिसकेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कोभिड-19 बाट प्रभावित उद्योगको व्यवसायको पुनर्स्थापनाका लागि मौद्रिक नीति मार्फत घोषित राहत प्याकेज कार्यान्वयनमा धेरै समस्या रहेको व्यवसायीले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको टोलीले हिजो राष्ट्र ब्याङ्क गभर्नर महाप्रसाद अधिकारीसँगको भेटमा यस्तो गुनासो गरेका हुन्। कतिपय ब्याङ्क तथा वित्तीय संस्थाले नीति र कार्यविधिमा उल्लेख भए बमोजिमको सुविधा प्रदान गर्ने आनाकानी गर्दा कोभिड प्रभावित उद्योगी व्यवसायी थप समस्यामा परेको गुनासो गरेका छन्। महासंघले हिजो जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस्ता गुनासो महासंघमा निरन्तर आइरहेका छन्। यही कारण कतिपय उद्योग व्यवसाय तङ्ग्रिन र फस्टाउन सकेका छैनन्। साउमा ब्याज भुक्तानी गर्न दिइएको समयावधि थप 3 महिना बढाएर आउँदो चैतसम्म पुर्याउन पनि महासंघले आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। कोभिड-19 को खोपको असमान वितरणले विश्वमा विनाशकारी नैतिक असफलता निम्ति आएको विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको छ। WHO प्रमुख टेड्रोस अधानोम घेब्रेयेससले स्वास्थ्य कम उमेरका र धनी मुलुकका व्यक्तिले खोप पाएर गरिब मुलुकका तथा गम्भीर स्वास्थ्य समस्या सामना गरिरहेकाहरू अन्यायमा परेको बताउनु भएको छ। 3 करोड 90 लाख कोभिड-19 विरुद्धको खोप 39 मुलुकलाई दिएको छ। सोही समयमा एक गरिब मुलुकले मात्र 25 वटा खोप पाएको छ। यद्यपि कोभिड नियन्त्रण प्रयासमा WHO र चीन चुकेको आलोचना हुँदै आएको छ। WHO ले नियुक्त गरेको स्वतन्त्र अध्ययन टोलीले संयुक्त राष्ट्रसङ्घीय स्वास्थ्य संघले विश्व महामारी घोषणा गर्न समय लगाएको निष्कर्ष निकालेको छ। हालसम्म चीन, भारत, रुस, बेलायत र अमेरिकाले कोभिड-19 विरुद्धको खोप बनाएका छन्। ती सबै मुलुकले आफ्नै जनतालाई प्राथमिकतामा राखेर खोप वितरण गरेका हुन्, जसका कारण विश्वका गरिब मुलुकका जनता अन्यायमा परेको WHO प्रमुख घेब्रेयेससले उल्लेख गर्नु भएको छ। अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सेनल विजयी भएको छ। न्यूक्यासल युनाइटेडलाई 3-0 ले हराउँदै आर्सेनलले सिजनको 8औं जित निकालेको हो। उसको जितमा पिरे एमेरिक आबुमियाङले 2 तथा बुकायो साकाले 1 गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा आर्सेनलले सबै गोल खेलको दोस्रो हाफमा गरेको थियो। 50औं मिनेटमा आबुमियाङले गोल गर्दै आर्सेनललाई अग्रता दिलाएका थिए। साकाले 60औं मिनेटमा टोलीको अग्रता दोब्बर पारे। खेलको 77औं मिनेटमा आबुमियाङले व्यक्तिगत दोस्रो गोल गर्दा आर्सेनल 3-0 को बलियो अवस्थामा पुग्यो। त्यसपछिको समय दुवै टोलीले थप गोल गर्न नसक्दा सोही नतिजा नै निर्णायक बनेको थियो। 19 खेलबाट 27 अङ्क जोडेको आर्सेनल तालिकाको 10औं स्थानमा उक्लिएको छ। प्रिमियर लिगमा आज थप 2 खेल हुँदैछन्। आज वेस्ट ह्याम र वेस्ट ब्रम तथा चेल्सी र लेस्टर सिटी बीच प्रतिस्पर्धा हुनेछ। एसी मिलानले इटालियन सिरिए फुटबलको शीर्ष स्थानमा 3 अङ्कको अग्रता लिएको छ। 18औं चरणको खेलमा गैराती काग्लियारीलाई 2-0 ले हराउँदै एसी मिलान शीर्ष स्थानमा बलियो बनेको हो। उसलाई सहज जित दिलाउन दुवै गोल जलाटन इब्राहिमोभिचले गरे। 7औं मिनेटमा इब्राहिमोभिचले पेनाल्टीमा गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। उनैले 52औं मिनेटमा टोलीको अग्रता दोब्बर पारे। पछिल्ला 2 गोलसँगै इब्राहिमोभिचले जारी सिजनको लिगमा आफ्नो गोल संख्या 13 पुर्याएका छन्। यो जितसँगै 18 खेलबाट एसी मिलानको 43 अङ्क भएको छ। समान खेलबाट 40 अङ्क जोडेको इन्टर मिलान तालिकाको दोस्रो स्थानमा छ। इन्टरले पछिल्लो खेलमा युभेन्टसलाई हराउँदै एसी मिलानमाथि दबाव बढाएको थियो। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा आज दिनभर आंशिकदेखि सामान्य र बाँकी प्रदेशमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:34 हुनेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी परराष्ट्र मन्त्रीले हालै गर्नुभएको भारत भ्रमणको उपलब्धि र नेपाल भारत सम्बन्धका बारेमा परराष्ट्र मामिला जानकार डाक्टर उद्धव प्याकुरेलसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।